पुलिसले बिमल गुरुङमाथि यदि कारवाही गर्न सक्दैन भने जनताले गर्नेछ भन्ने चेतावनी दिँदै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। पोस्टरिङपछि जिल्ला युवा सचिव अमीर बस्नेतले रेलीको कोइरी काण्डमा पनि गोजा मोमोले दादागिरी गर्ने कार्य गरेको आरोप लगाउँदै उक्त कुराको विरोध गर्न 5,000 युवाहरू लिएर आफूहरू रेली जाने चेतावनी पनि दिएका छन्। प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समिति, प्यारेन्ट बडी, युवा शक्ति, नारी शक्तिको संयुक्त आयोजनामा आज हामीले कालिम्पोङको मुटु मानिने डम्बर चोकमा पोस्टर टाल्नुपर्ने बाध्यता भयो, एउटा सन्देश दिनुपर्ने बाध्यता भयो। किनभने सर्वसाधारणलाई विदित छ, हिजो मात्रै दार्जिलिङमा एउटा पार्टीको शीर्षस्थ नेता उहाँ आफैले हाम्रो केन्द्रीय समितिको एकजना सदस्यको छोरा, जो चाहिँ पार्टीसँग संलग्न छैन, पार्टीहरू पार्टी गर्नु, राजनीति गर्नु व्यक्तिगत कुराहरू हो नि, तर उहाँको परिवारलाई बाबुको रिसले छोरालाई जुन प्रकारले हातापाई गर्यो, एकदमै निन्दनीय घटना दार्जिलिङमा घटेको छ। त्यसको हामी घोर भर्त्सना गर्छौँ। पहाडमा फेरि गुन्डागर्दी गर्ने जुन कोसिस गर्दैछ, पहाडमा फेरि अशान्ति मचाउने जुन कोसिस गर्दैछ, त्यो हामी सहन गर्ने छैनौँ। पहाडले फेरि अशान्ति चाहँदैन, अनि एउटा शीर्षस्थ नेतृत्व भएर कसैमाथि हातपाई गर्नु, उसको छोराको उमेरको मान्छेमाथि लडाइँ खेल्नु, यो कहाँसम्मको संस्कार हो? आज एउटा पार्टीको हाईकमान्डले यसो गर्छ भने उसको सेनामेनाले के गर्छ? पहाडमा फेरि आतंक मचाउने जुन प्रयास गोर्खा जनमुक्ति मोर्चाले गरिरहेको छ, एकदमै निन्दनीय छ। अनि यो घटनाको हामी घोर विरोध गर्छौँ, घोर भत्सना गर्छौँ। यो खालको घटना हुनु हुँदैन। हुन त गोर्खा जनमुक्ति मोर्चाको उदय पनि दङ्गा फसाद हिंसा गरेर नै भएको छ। बिमल दाजुले जहिलेसम्म पहाडमा सत्ता चलायो, जहाँ पनि हिंसा भएको छ, मान्छे कुटेको छ, उहाँकै शासनकालमा मदन तामाङ जस्तो एउटा निडर नेतृत्वको हत्यासम्म पनि भएको छ। त्यसले गर्दाखेरि सधैँभरि यस्तै पहाडमा फेरि अशान्ति नै गरिरहने, पहाडलाई फेरि झगडा गराइरहने, कुटपिट गरिरहने, यो चाहिँ यो प्रथा चाहिँ बन्द हुनुपर्छ, पहाडमा संस्कार ल्याउनुपर्छ भनेर हामी भन्छौँ। हामीले जहिले पनि जिरो एनिमिटीको कुरा गऱ्यौँ, जहिले पनि पहाडलाई शान्ति राख्नुपर्छ भनेर कुरा गऱ्यौँ, संस्कारको राजनीति गर्नुपर्छ भनेर कुरा गऱ्यौँ, तर हामीलाई पनि हेप्ने काम चाहिँ गर्नु भएन, हामीमा माथि चढाइ गर्ने काम गर्नु भएन। हामीलाई पनि उत्तिकै रिस उठ्छ, हामी हाम्रो नसामा पनि उसकोमा जुन गोर्खाको खुन छ त्यही गोर्खाको खुन हाम्रोमा पनि छ। हामीले त स्वभावको कारणले दबाएर राख्नुपर्छ पो भनेको त, तर फेरि उहाँले यस्तो काम गर्नुभयो भने, पहाडमा फेरि यस्तो भयो भने पहाड अशान्त हुन सक्छ। त्यसले गर्दाखेरि हामी चाहँदैनौँ पहाड अशान्ति भएको, पहाडमा फेरि आगो लागेको हामी चाहँदैनौँ। त्यसले गर्दा बिमल दाजुले यो कुरा एउटा भिडियो क्लिप, त्यहाँको लाइभ भिडियो क्लिप पनि भाइरल भएको छ, त्यो पनि सुन्नुपर्छ। त्यसमा के भनेको छ, बिमल गुरुङ स्वयंको स्वर छ, अहिले म रोल लाउँछु भनेर एकदम आक्रोशित स्वरमा भनेको छ। अनि केटाहरूले चाहिँ त्यसमा थप उसको सेनामेनाहरूले चाहिँ अब फुटाइदिनुपर्छ भन्दै गरेको भिडियो क्लिप पनि भाइरल भएको छ। अनि यहाँबाट बुझ्छ नि बिमल गुरुङले के गरेको रहेछ, बिमल दाजुको काम सोलिङ लाउने होइन, एउटा इन्टरभ्यू उहाँले यसो पनि भनेको रहेछ, म त सोलिङ लाउँदै थिएँ, पार्टीको शीर्ष नेतृत्व नेताहरूले सोलिङ लाउने, डोको बोक्ने, गोरु जोत्ने, यो काम नेताहरूको होइन। पहाड कति समस्यामा छ थाहा छैन, बेकारी समस्या बढेर गएको छ, हाम्रो पर्मानेन्ट सल्युसन भएको छैन, पर्जापट्टा पाएको छैन, विभिन्न समस्याहरू छ, भौतिक विकासमा पहाड पछाडि छ, यसमा काम नगरेर नेताहरू सोलिङ लाउने र नाली स्वर्ने, त्यो काम नेताहरूको हो। हामी यो भन्न चाहन्छौँ, डिपार्टमेन्टलाई काम गर्न दिनुहोस् न, भइगयो त। रेलीको भाइहरूले हिजो प्रेसमा भन्दै थियो हामीले पर्यावरणको लागि, सुन्दरीकरणको लागि काम गरेको, त्यही भाइहरू काठ चोरी व्यापार गर्छ भनेर पनि हामीलाई इन्फर्मेसन छ। अनि जङ्गल सकेर, काठ चोरेर, जङ्गल सकेर काठ व्यापारीहरू, काठ तस्करीहरूले सुन्दरीकरण र पर्यावरणको कुरा गर्न सुहाउँदैन, त्यो भाइहरूले बुझुन्। हाम्रोमा प्रमाणसहित लिएर आउने मान्छेहरू पनि, एभिडेन्सको साथमा आउने मान्छेहरू तयारी गर्दैछौँ, त्यो भाइहरूलाई हामी समयमा जवाब दिएको हुन्छौँ।